धन्यवाद कमरेड मार्शललाई। यो कार्यक्रममा मसँगै आउनुभएका हाम्रो पार्टी केन्द्रका सहयोगता कमरेड पम्पा भुसाल, यहाँ निर्वाचन परिचालनको नेतृत्व गरिरहनुभएका कमरेड गणेशमान पुन र निर्वाचन प्रक्रियामा जुटिरहनुभएका कमरेड पूर्ण घरती लगायत केन्द्रीय समितिका सबै सहयोगता कमरेडहरू अनि हामीसँगै आउने सबै पत्रकार साथीहरू र यो भूमे गाउँपालिका अन्तर्गत वडा नम्बर 1 का सबै आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईहरुको न्यानो माया र स्वागतको लागि पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। आज हामी रुकुम जिल्लाको यो लुकुम गाउँ वडा नम्बर 1 मा तपाईहरुसँग भेटघाट गर्दा र तपाईहरुको न्यानो स्वागत हेर्दा हामी धेरै खुसी भएका छौं। यो लुकुम गाउँ रुकुमको एउटा ऐतिहासिक गाउँ हो। मैले हिजो जनयुद्ध कालमा पनि लुकुमको बारेमा धेरै कुरा सुनेको थिएँ। फेरि हाम्रो सहयोगता र कमान्डर पनि कमरेड मार्शलको गाउँ हुनुको नाताले पनि मलाई यसको बारेमा केही जानकारी थियो र मैले फेरि पछि शान्ति प्रक्रिया पछि पनि लुकुम यो गाउँको बारेमा एउटा अन्तर्राष्ट्रिय टिभी च्यानलले लुकुमको बारेमा लामो एउटा भिडियो बनाएको रहेछ। मलाई कता कता त्यो हेर्ने अवसर जुट्यो र यसको जनयुद्ध कालमा यसले गरेको योगदान, यहाँको त्याग तपस्याको दृष्टिले मात्रै होइन, यो गाउँ चाहिँ आफ्नो केही ऐतिहासिक विरासत, केही सांस्कृतिक प्रक्रियाको कारणले पनि देशभरि पनि प्रसिद्ध छ। यो लुकुम गाउँ खास गरी झाँक्रीहरूको बाहुल्य र झाँक्रीहरूको भेला सम्मेलन का कारणले पनि लुकुम गाउँ देशभरि पनि चिनिएको छ। र मैले त्यो टिभीमा हेर्दै गर्दा के महसुस गरेँ भने यो विश्वभरि पनि रुकुम जिल्लाको यो लुकुम गाउँ झाँक्रीहरूको विशेषताका कारणले, झाँक्री संस्कृतिको परम्पराका कारणले पनि सबैको निम्ति जिज्ञासा, चासोको विषय, सबैले अध्ययन गर्नुपर्ने विषय भएको मैले महसुस गरेको थिएँ।